सर्वप्रथम म चाहिँ नि अर्पण सरलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु. उहाँ चाहिँ मेरो लागि चाहिँ लाइफको सबैभन्दा ठुलै टिचर भन्न चाहन्छु, किनकि अहिलेसम्म यस्तरी चाहिँ मलाई पाठ सिकाउनु भएको अहिलेसम्म कुनै टिचर पनि हुनुहुन्न. प्याराग्राफ वर्डको लिस्टहरू, नम्बरको लिस्टहरू, फर्मुला, इक्वेसनहरू सबै जे जे दिनुहुन्छ त्यो सबै याद गर्न नि सक्न तयार छु म. अहिले कन्सन्ट्रेसन पावरहरू नि बढेकै छ मेरो होइन. अहिले लाइफको मेरो एकदम टर्निङ पोइन्ट भनेको यही 10 दिनकै सेमिनार नै हो. नमस्ते हजुर सबैलाई, मेरो नाम चाहिँ समीर बराद हो, म सोइङमा बस्छु. अहिले म ग्रेड 10 एसएएको लागि प्रिपेयर गर्दैछु. सर्वप्रथम म चाहिँ अर्पण सरलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु. उहाँ चाहिँ मेरो लागि चाहिँ लाइफको सबैभन्दा ठुलै टिचर भन्न चाहन्छु, किनकि अहिलेसम्म यस्तरी चाहिँ मलाई पाठ सिकाउनु भएको अहिलेसम्म कुनै टिचर पनि हुनुहुन्न, अर्पण सरले मात्र यस्तरी सिकाउनु भएको छ. र यो सबै एएसके यो टिमलाई चाहिँ म सबैलाई थ्याङ्क यू भन्न चाहन्छु. सरोज सर, किरण सर लगायत सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु. मैले यहाँहरू चाहिँ के सिकेँ भन्दाखेरि सबै हरेक प्याराग्राफ मेमोरी प्याराग्राफ वर्डको लिस्टहरू, नम्बरको लिस्टहरू, फर्मुला, इक्वेसनहरू सबै जे जे दिनुहुन्छ त्यो सबै याद गर्न नि सक्न तयार छु म. यदि हामीलाई पहिल्यैदेखि थाहा भएको भए चाहिँ म पहिल्यैदेखि नै एकदमै राम्रो प्रगति गर्थेँ यो स्टडिजमा, अब यो एजुकेसनमा होइन टप नै हुन्थ्यो होला म यदि यो टेक्निक थाहा पाएको है. त्योपछि लगायत सम्पूर्ण मैले याद गर्न सक्छु. अहिले कन्सन्ट्रेसन पावरहरू नि बढेकै छ मेरो होइन. अहिले लाइफको मेरो एकदमै टर्निङ पोइन्ट भनेको यही 10 दिनकै सेमिनार नै हो. र यो लाइफमा मेरो एकदमै धेरै चेन्ज आएको छ. डेली रुटिन पनि चेन्जै भएको छ. अलि एकदमै राम्रो फिल भइरहेको छ अहिले मलाई. योगाहरू पनि सिकाउनु हो. अब योगा पहिला हे योगा के गर्थ्यो त्यो त्यसरी भनेर त्यो गर्न नि मन लाग्दैन थियो, तर अहिले चाहिँ योगाहरू पनि गर्न मन लागेको छ. अनि त्यसपछि हरेक अब बुकहरू नि याद गर्न दिनु हो भने बुकहरू नि याद गर्न सक्छु, सबै याद गर्न सक्छु. अनि यहाँ आउनुभन्दा अगाडि चाहिँ मैले हाम्रो स्कुलको प्रिन्सिपलसँग कुरा गरेको थिएँ, युवराज पदराजुली हुनुहुन्छ उहाँ. अनि सर यसको चाहिँ कतिको फाइदा हुन्छ भनेर त्यसरी सोधेर अनि सरसँग कन्सल्ट गरेको. सर चाहिँ एकदमै फाइदा हुन्छ, लिउ यही 10 बिघामै लिँदा हुन्छ भनेर त्यसरी भन्नुभयो. र त्यसैले म टाइम मिलाएर पनि यहाँसम्म आउन सकेँ र धेरै कुराहरू सिक्न सकेँ. थ्याङ्क यू सो मच सर, अर्पण सर, लय सर, सरहरू लय सम्पूर्ण टिमलाई थ्याङ्क यू भन्न चाहन्छु.